नमस्ते। थैंक यू सर। मेरा नाम चुमान सिंह ओली हो। मेरो घर चाहिँ बंगलाचुली 5 कुडुले हो। अनि मैले चाहिँ अहिले तपाईको 24 वर्ष इन्डियामा र 2 वर्ष युएमा कामहरु गरेर वहाको अनुभवहरु ल्याएर अनि यहाँ बंगलाचुली 5 मुरकुटीमा चाहिँ मैले हेयर ड्रेसिङको कपाल कटिङको काम गर्छु प्लस तपाईको टिकटहरुको काम पनि गर्छु। अनि आजभन्दा 10-12 साल पहिले पनि मैले चाहिँ तपाईको मुरकुटीमा सबैभन्दा फर्स्ट मोबाइलहरूको रिपेयरिङ र हेयर ड्रेसिङ कामहरू चालु गरेको थिएँ। त्यतिखेर खासै यस्तो व्यवस्थित तरिकाले थिएन, तर अहिले मैले चाहिँ तपाईँको 17 महिनादेखि कन्टिन्युस सर्भिस दिइरहेको छु सबै साथीभाइहरूलाई अथवा आमा बुवा दाजुभाइ सबैलाई। मैले आफ्नो एउटा अनुभव आकलन गरेको चाहिँ मैले इन्डियामा बस्दाखेरि बच्चाहरूले कहीँ पटक तपाईँको भिडियो कलिङ गर्दाखेरि बाबा मेरो कपाल चाहिँ अति लामो भयो, बाबा कोही काट्ने मान्छे पनि हुन्न, कोही झुङ्रा पनि पऱ्यो भन्थे। तर मैले त्यो चिज सबै चिज क्यालकुलेट गरेर सेभ गरेर मनमा चाहिँ कतै एउटा मगाउनु छ, म तपाईँको नम्बर दिन्छु, त्यहाँ खाता नम्बर हालिदिन्छु हालिदिनु है त। हेर्नुहोस् त होला, ल ल ल तपाईँको नम्बर दिन्छु। कति पुग्छ? सबैजनालाई नमस्ते। सेतो गुराँस टिभीको यो नयाँ भ्लगमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ रबिन र आज म बङ्गलाचुली गाउँपालिकाको यो मुरकुटी बजारसम्म आइपुगेको छु र यो मुरकुटी बजारको यो पर्वत हेयर कटिङमा आएको छु र आजको यो भ्लग चाहिँ अलिकति फरक खालको छ। तपाईँ हामी जस्तो युवाहरूलाई र केही व्यवसाय गर्न चाहने मान्छेहरूलाई पनि केही अलिकति यो चाहिँ सन्देशमूलक होस् भनेर चाहिँ यो छोटो भ्लग गर्न गइरहेको छु। के हुन्छ नि, कपाल कटिङ हुन्छ, टिकट कटिङ हुन्छ, अनि फेसवासहरू, हेयर स्टेटहरू। खासमा चाहिँ यहाँ कपाल काट्नेदेखि लिएर चाहिँ यो तपाईँको जुङ्गा दाढीहरू सेभ गर्ने होइन, अनि त्यसपछि चाहिँ फेसवास अनि कपाल स्टेट जस्ता अब यो अन्तर्गत के हुन्छ, यहाँले चाहिँ थुप्रै कामहरू गर्नुहुन्छ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ इनबक्स गरिदिनु होला र यदि सेतो गुराँस टिभीमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्स्क्राइब गरिदिनु होला। र तपाईँ पनि बङ्गलाचुलीको आसपासमा हुनुहुन्छ र प्युठानको चाहिँ मान्डवी गाउँपालिकाको आसपासमा हुनुहुन्छ भने कपाल काट्नकै लागि चाहिँ तपाईँ यहाँबाट सदरमुकाम चाहिँ घोराई यहाँदेखि लिएर प्युठानको चाहिँ सदरमुकाम खलङ्गा बिजुवारसम्म जानु पर्दैन, यहीँ मुरकुटी बजारमा पनि यही नेपाली नै हुनुहुन्छ, नेपाली हुनुहुन्छ। खासमा चाहिँ यो तराई मूलका मान्छेहरूले नै विशेष बढी गरेको देखिन्छ, तर पनि यहाँ चाहिँ एकदम प्योर नेपाली हुनुहुन्छ। तपाईँ पनि यहाँ आएर आफ्नो चाहिँ सेभिङको कामहरू कटिङको कामहरू चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले भाइ भनेर पनि बल्ल भयो जानिन्छ आफूले हजुरले होइन अरे होइन अरे हो म जे भने त्यही भने यो सर कुछ दिल्लीबाट कुछ घोराईबाट मिल्दैन क्या सुन्नुहोस् ए
एकपल्ट युज भयो भने अब काम छैन, लाभ खराब भयो भने चार्ज गरेर राख्ने होइन। हजुर, चार्ज गरेर राखेपछि तपाईँ सात आठ घन्टा पर्छ। तपाईँको प्रत्येक युवाहरूले विदेश जानु भन्दा के भन्छु भने हेर्नुहोस्, काम सिक्ने, आफ्नो ठाउँमा काम गर्ने हेर्नुहोस्। हाम्रो बङ्गाल चुलीमा त कपाल काट्ने ठाउँ भनेको त यही मात्रै होला नि। हजुर, मैले त तपाईँको सबैभन्दा पहिल्यै स्टार्ट गरेँ नि, योभन्दा 10 वर्ष अगाडि काटेको मान्छे तपाईँको पछि फेरि बिचमा त्यस्तै भइगयो, फेरि के भयो अरे छैन। इन्डिया गयो अलि मार्केट खास छैन, तर पहिलेभन्दा धेरै परिवर्तन छ। तपाईँले यहाँ खोलेको चाहिँ कति वर्ष भयो? अब यहाँ 17 महिना भयो, 18 महिना अहिले नि। पहिला पनि बिचमा खोलेर बन्द गर्नु भयो? बहुत पहिले खोले मैले। ए, कति वर्ष पहिला? तब ठ्याक्कै होइन, 11-12 वर्ष अहिले। 10 वर्ष माथि नै भयो मोबाइल र यसको खोले, मोबाइलको र सबभन्दा पहिले चालु गर्ने भनेको मोबाइल र यसको। ए, मोबाइल पनि गर्नुभएको? घरको स्थिति अलिक ठिक नभएको हुनाले चाहिँ बिचमा छोडेर जानु, सबै माइनस ब्यालेन्स सेटअप गरेर फेरि आफ्नै ठाउँमा गरौँ भनेर। 2 वर्ष युए बस्यो, 24 वर्ष इन्डियामा हेर्नु काट्नुपर्छ छैन कपाल। 24 वर्ष इन्डियामा? हजुर, बाहिर बाहिर पनि बस्नुभयो? हजुर, युएमा बस्छु, दुबईमा नि। हजुर, म त त्यो प्रत्येक युवाहरूले के सुझाव दिन्छु नि हेर्नुहोस्, विदेश नजाने होइन, जाने तर त्यहाँको अनुभव लिएर कुनै न कुनै कला सिक्ने होइन र जो हाम्रो देशको प्रत्येक युवाहरूले अथवा आमाबुवाहरूले नि होइन सेवा सुविधा पनि होस् होइन र आफ्नो रोजगार पनि चल्छ। मान्छे कोही त यहीँबाट त्यो आर्गुमेन्ट त झन् त्यो बच्चा बच्ची कपाल काट्ने नि, यहीँबाट त्यो कपालै काट्नु मात्रै नि घोरे जाने मान्छे नि हुन्छ नि। अहिले तपाईँको मैले पहिले मेरो अनुभव गरेको, मेरो केटाले इन्डियाबाट भिडियो कलिङ गर्दाखेरि ओहो बाबा यस्तो जुग्रा परेछ मेरो कपालमा, यति लामो भएको छ, कसले काट्दैन, छिटो गर्नुहोस् भन्थे मलाई। त्यो चिज मैले सबै आकलन गर्थेँ अनि त्यो चिज आफ्नो दिमागमा सबै चिज क्यालकुलेट गरेर सायद प्रत्येक विदेशी जति पनि दाजुभाइ हिँड्नुहुन्छ उहाँहरूको बच्चाहरू पनि सायद यस्तो होला भनेर, यो व्यापार पक्कै चल्छ भनेर त्यस कारण खोलेको होइन, उहीँबाट सब प्लानिङ गरेर उहीँबाट सामान इकट्ठा गरेँ नि। उहाँ त्यत्रो त्यो 25 वर्ष बस्दाखेरि के काम गर्नुभएको तपाईँले? काम त मैले तपाईँको हेर्नुहोस् ड्राइभिङबाट लिएर होटल लाइन तपाईँको साउथ इन्डियन चाइनिज नर्थ इन्डियन तन्दुर सबै काम गरे व्यक्ति हो, आफ्नै कन्ट्याक्ट चलाउँथेँ मैले इन्डियामा नि, आफ्नै फास्टफुड चलाउँथेँ। तर मैले हाम्रो ठाउँमा चाहिँ फास्टफुडको खासै भेल्यु नभएको अनि कम्पिटिसन धेरै भएको हुनाले त्यो काम अलि गर्न नरुचाएको मैले। अनि यो पनि उहीँ इन्डियामै सिक्नु भएको पनि? हजुर, उहीँ दिल्लीमै सिकेको। त्यो नोकरी गर्दा गर्दै सिक्नु भयो कि कस्तो? होइन, मैले आफ्नै फास्टफुड चलाउँथेँ कि, त्यही भएर टाइम टेबल सामान सामान रेडी गर्थ्यो केटाहरूलाई, लौ यसो गर्नु त भने म चाहिँ सिक्थेँ, पछि पछि चाहिँ पर्सेन्टमा पनि काम गर्थेँ। मेरो राम्रो गुरु हुनुहुन्थ्यो, पढसमै हुनुहुन्थ्यो, ल सिक्ने होला केही होइन, बिहान बिहान आज गर्नु होला, 1-2 घन्टा हुनुहुन्थ्यो, उहाँकै सिक्किम भयो भने चाहिँ एकदम राम्रो हुन्छ, एकदम जाटो हो नि त, सबभन्दा मिल्नेलाई अति राम्रो हुनुहुन्छ, ज्यान पनि दिनु तयार हुन्छ कि
कति टाइम जति सिक्नु भयो बाबा सुलीको हकमा त अब कम्प्युटरबाट नै हाम्रो सुरक्षाकर्मी आउँछन् तिरामबाट नि सुरक्षाकर्मी आउँछन् अब सेवा सुविधा भएर नि त आउँदो होला होइन अप्सनको अप्सनमा अर्को भइदिए जस्तो भइदिए होइन टाढाबाट किन आउँथ्यो होइन पुलिसहरू पनि आउँछन् प्रशासनको सबै आउँछन् कम्प्युटरको पुरै स्टाफै यहाँ आउँछन् तिरामको स्टाफ सबै यहाँ आउँछन् कम्प्युटरको नि स्टाफ त्यसपछि आएर अरू बाँकी ब्याङ्क कर्मचारीहरू त्यहाँनिर पनि आउँछन् र यहाँको पाँच नम्बर वाडा छ नम्बर वाडा होइन युवा केटाहरू आउने अनि जवान केटाहरू बाद लिएर बुढा पाका पनि आउँछन् धेरै प्रभावित पाएका छन् धेरै वाडा पाँच नम्बर वाडाले मात्र नभएर छ सात साथसाथै मान्डवी गाउँपालिका दुई सिमाना क्षेत्र भएको हुनाले त्यहाँबाट नै आउँछन् सिमाना क्षेत्र हिसाबले गाउँका एक दुईजना एक दुईवटा गाउँबाट नै आउँछन् अरू राम्रो छ तपाईँले काट्नु हुन्छ ए हाम्रो त झन् घर त भुइँ धोएर घरकै छोरा दाइको छोरा यहाँ मान्डवी गाउँपालिका दुई पनि नजिकै पर्छ कि र सिमाना क्षेत्र भएको हुनाले त्यही भएर मान्डवी गाउँपालिका दुईबाट नै आउँछन् मान्छे धेरै दाङ दुखानको सिमाना भएको हुनाले जति दाङको सिमाना भएको हुनाले जति दाङका मान्छे आउँछन् त्यति दुखान गर्ने आउँछन् सिमाना ठ्याक्क हुनाले सेन्टर छ क्या छिमेकी भयो त्यसपछि बङ्गलाजुली गाउँपालिका र मान्डवी गाउँपालिकाका मान्छे चाहिँ प्रभावित पारेको छ एकदम राम्रो छ उनीहरूको लागि एकदम दुइटा जिल्लाको दुइटा गाउँपालिकाको मान्छे चाहिँ आउँछन् लाभान्वित हो कि के भन्छ तपाईँ लाभान्वित भएको छ आभारी हो कि के भन्छ के भन्छ यो कट गर्नु हजुर धेरै माथिहरूलाई कति पुग्छ सानैबाट हिँड्नुभयो क्या इन्डिया कति वर्ष सानो घर त तपाईँको भाइ सय रुपियाँ पनि त भाँडा छ होटेलमा होइन मैले बुझेँ नि तपाईँको हजुर कुछ हाम्रो नेपाली दाइ भाइले नजानेर नबुझेर दुःख पाइरहेको छन् क्या आफै पनि जस्तै मैले अहिले बुझेको मेरो बुझेँ हेर्नु मुर्कुटीमा अहिले एउटा राम्रो मुछी र एउटा कबाडी काम मजासे चल्छ लगभग चारजनाको रोजगार मजासे चल्छ एउटा छैन हाम्रो इन्ट्रेस्टिङ छैन नौकरी गर्ने